जलजला बहुमुखी क्याम्पस लिबाङ रोल्पाको शैक्षिक भ्रमण कार्यक्रम 2071। जलजला बहुमुखी क्याम्पस लिबाङ रोल्पाको निर्णय अनुसार 2 दिने शैक्षिक भ्रमण तथा पिकनिक कार्यक्रम नजिकिँदै रहेछ। म जलजला क्याम्पसकै 13 वर्षको विद्यार्थी भए पनि क्याम्पस क्लासमा नियमित उपस्थित नहुने भएकाले भ्रमणको बारेमा पहिले जानकारी थिएन। साथीहरूबाट जानकारी भएपछि म साथीहरूसँगै भ्रमण जानको लागि आतुर भएँ। क्याम्पसमा पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षमा अध्ययनरत अरू विद्यार्थीहरू पनि शैक्षिक भ्रमण कार्यक्रमप्रति अति नै हर्षित र खुसी देखिन्थे। शैक्षिक भ्रमण यात्रा तय गरेको दिनभन्दा अघिल्लो दिन नै केही विद्यार्थी साथीहरूले भ्रमण तथा पिकनिक कार्यक्रमको आवश्यक सरसामान जुटी जम्मा गर्दै थिए। भ्रमणको सबै तयारी पूरा भएपछि निवर्तमान क्याम्पस प्रमुख विनोद आचार्यको नेतृत्वमा प्युठान स्वर्गद्वारीको लागि हाम्रो रमाइलो यात्रा लिबाङ टुटीखेलबाट सुरु भयो। जोसिलो पारामा रहेका सबै साथीहरू गाडीमा नाच्दै गाउँदै रमाउँदै गर्दा प्युठानको भिङ्डी बजार पुगेको पनि पत्तै भएन। भिङ्री प्युठान पुगे लगतै विश्राम नलिएर हामी स्वर्गद्वारीको उकालो लागिहाल्यौं। कच्ची तथा साँगुरो बाटो भए पनि साथीहरूको नाचगानले गर्दा अति नै रमाइलो थियो। नाच्दै गाउँदै गर्दा करिब 2 घण्टाको उकालो काटेर धरमपानी पुगेको पनि पत्तै भएन।
धरमपानी पुग्दा सूर्यको प्रकाशले डाँडो काटिसकेको थियो र बिस्तारै साँझ पर्दै थियो। भ्रमण टोलीले त्यो दिन स्वर्गद्वारीमै रात्रि भोजन गर्ने र त्यही बस्ने निर्णय गर्यो। त्यो रात त्यही बसेर बिहानै स्वर्गद्वारीको दर्शन तथा पूजापाठ गरी रोल्पाको खुङ्री चतुर्भुजमा रमाइलो पिकनिक कार्यक्रम गर्ने निर्णय पनि भयो। माथि स्वर्गद्वारीमा पूजाको सामान नपाइने भएकोले धरमपानी बजारमा भ्रमण टोलीका शिक्षक तथा विद्यार्थी साथीहरू पूजाको सामान किन्न र पैसा साट्न केही समय व्यस्त भए। यति बेला जलजला क्याम्पसका विद्यार्थीहरूले फुलमालाहरू पूजाको सामग्रीहरू किनिरहनु भएको छ। हजुर तपाईँ के किन्दै हुनुहुन्छ अहिले? म त किन पूजाको सामग्रीहरू सबै पर्छ सबै किन्न पर्ला भनेको छु। ए ल ठिक छ हजुर धन्यवाद। एकदम रमाइलो छैन विनोदजी? एकदम रमाइलो छ। के छ स्वर्गद्वारी मन्दिरमा कति आयो? दुईचोटि धरमपानीमा आयो, पहिलोचोटि माथि जाँदैछु। ए ल आज चाहिँ लक रहेछ। स्वर्गद्वारी मन्दिर रहेको डाँडामा पुग्दासम्म साँझ झमक्क परिसकेको थियो। त्यहाँ न्यून शुल्कमा भक्तजनहरूलाई गाँसबासको व्यवस्था पनि गरिएको रहेछ। स्वर्गद्वारी सञ्चालन तथा व्यवस्थापन समितिका केही पदाधिकारीसँग कुराकानी भयो। कुराकानी पश्चात हाम्रो 40 जनाको टोलीलाई गाँसबासको व्यवस्था पनि भयो। सबैजना केही समय आराम गरेपछि त्यहाँ नाचगान सुरु भयो। केही समयको नाचगान तथा छलफलपछि रात्रि भोजन ग्रहण गरियो र रमाइलो गफगाफ गर्दै निद्रा देवीको कोखमा परियो। अर्को दिन बिहानै 4 बजे साथीहरू उठेर कसैले नुहाइधुवाइ गर्न थाले भने कसैले रमाइला जोकहरू सुनाउन थाले। बिहान धेरै सुत्ने मेरो निद्रा पनि खुलिसकेको थियो। त्यो रमाइलो बिहानसँगै भ्रमण टोलीले स्वर्गद्वारी गुफा, अनवरत बलिरहने आगो र गौमाताको दर्शन गर्यो। भक्तजनहरूको धेरै भिड भएकोले स्वर्गद्वारी महाप्रभुको पूजापाठको लागि केही समय लाइनमा बस्नु पर्यो। कोही साथीहरू फोटो खिचाउँदै, कोही पूजा गर्दै, कोही रमाइलो गर्दै थिए। महाप्रभुको पूजा तथा प्रसाद ग्रहण गरिसकेपछि क्याम्पस टोली अर्को पिकनिक कार्यक्रमको लागि रोल्पाको खुङ्रीतिर प्रस्थान गर्यो। रमाइलो नाचगान गर्दै खुङ्री झरेपछि पिकनिकको लागि तय गरिएको ठाउँ चतुर्भुजमा आउँदा बिहानको करिब 11 बजिसकेको थियो। त्यहाँ अलि गर्मी र पिउने पानीको व्यवस्था पनि नभएकोले त्यहाँबाट भ्रमण टोली केही शीतलता भएको खुङ्रीकै मूल पानी रहेको ठाउँमा पुग्यो। पिकनिक स्थलमा पुगे लगतै कति साथीहरू खाना पकाउन त कोही तरकारीका परिकार बनाउन, कोही मासुको परिकार बनाउन अनि कोही आवश्यक भाँडाकुँडा खोज्नमा व्यस्त भए। खानाका परिकार सबै तयार भएपछि नास्ता खाएर फेरि रमाइलो कार्यक्रम सुरु भयो। सहकर्मी विनोद डाँगीको माइकिङले गुन्जयमान पिकनिक स्थलमा सबैको ध्यान केन्द्रित भयो। पहिलो रमाइलो कार्यक्रम थियो गोला पर्ता थुत्ने र त्यसमा जे पर्छ त्यही कार्य गर्ने। गोला पर्तामा कसैलाई गाउने, कसैलाई नाच्ने, कसैलाई अभिनय गर्ने लगायतका क्रियाकलापले कार्यक्रमलाई झनै रोमान्टिक बनायो। धन्यवाद सरलाई। निकै राम्रो तरिका पनि सिकाइदिनु भएको छ। कसैलाई ऐसोले खान मन पर्यो भने यसै गरी तरिका अप्नाउनु होला हैन। ल अब चाहिँ हामी के गरौँ, क्रमश रूपमा अगाडि यसरी जाऊ नि सर। हुन्छ, मैले उहाँलाई दिन खोजेँ त प्रेरणाजीले मलाई भनेर अगाडि आउनु भएको छ। प्रेरणाजीको पाला यहाँ, तपाईँ अगाडि दौडेर आउनुभयो, एउटा टिपिहाल्नु पर्यो। गोला पर्ता सेसन सकिए लगतै सुरु भयो अर्को रमाइलो नाच। विद्यार्थी अनि शिक्षक को भन्दा को कम, शिक्षकहरूबाट पनि नाचो जमिहाल्यो।
रमाइलो नाचपछि खानपिन सुरु भयो। त्यहाँ बनाइएको सबै परिकार ग्रहण गरेपछि त्यस क्षेत्रलाई सरसफाई गरेर रमाइलो गर्दै भ्रमण टोली लिबाङ फर्कियो। बाटोमा पनि नाचगान गर्दै विभिन्न बातचित गर्दै लिबाङ आइपुग्दा झमक्क साँझ परिसकेको थियो। सबै साथीहरू बिदाईको हात हल्लाउँदै आफ्नो आश्रय स्थलतिर लागे अनि म पनि सबैसँग बिदाईका हात हल्लाउँदै आफ्नो वास स्थानतिर प्रस्थान गरे। यसरी रमाइलो र स्मरणीय रह्यो जलजला बहुमुखी क्याम्पसको शैक्षिक भ्रमण कार्यक्रम 2071। अन्तमा स्मरण रहोस् जय जलजला बहुमुखी क्याम्पस लिबाङ रोल्पा। हुन्छ